24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO सर्टिफाइड अल्का अस्पताल प्राली जावलाखेल ललितपुर वी केयर टु केयर नमस्कार हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश बोकेको कार्यक्रम हेल्थ स्टेसनमा तपाईँलाई स्वागत छ म बिन्दिसा थापा दर्शकबिन हामीले यस कार्यक्रम मार्फत प्रत्येक हप्ता शनिबार अनि पुनः प्रसारण मङ्गलबार 11:30 बजे यो कार्यक्रम प्रसारण गर्ने गरेका छौँ हामीले यस कार्यक्रममा विभिन्न रोगहरूका बारेमा र सम्बन्धित रोगका विशेषज्ञलाई उपस्थित गराई कार्यक्रम प्रसारण गर्ने गरेका छौँ र आजको प्रस्तुतिमा हामी ENT अथवा क्यान्सर रोगको बारेमा स्वास्थ्य जानकारी दिने कोसिस गरिरहेका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ ENT रोग विशेषज्ञ तथा वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर गिसुपनिसा प्रसिको हाम्रो साथमा हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु दर्शक स्वागत छ यहाँलाई कार्यक्रममा नमस्ते आरामै हुनुहुन्छ ठिकै छ दुईवटा डिग्री लिएर बस्नु भएको छ होइन पक्कै पनि एउटा बिरामी हजुरकोमा आउँदाखेरि दुईवटा रोगको उपचार गर्न सक्ने सेवा पाउने रहेछ यति भाग्यशाली कसरी भन्नुभएको छ हजुर यस्तो भयो मैले अब MBBS गरेर चाहिँ मैले काम गरिरहेको अवस्था थियो टिचिङ एसोसिएसन र स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ मैले विदेशमा काम गरिरहेको थिएँ हजुर त्यही गर्दा गर्दै चाहिँ अब यो ENT चाहिँ ENT डक्टर एकदमै कम भएको अवस्था थियो र मैले चाहिँ त्यहाँ चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा मात्रै सुरु भएको हुनाले मैले चाहिँ त्यहाँ इन्ट्रेस्ट दिएर त्यहाँ पढ्ने मौका पाएँ र मैले करिब करिब 5-6 वर्ष चाहिँ ENT विषयको हिसाबमा मैले सेवा पनि दिएँ काठमाडौँसँग चाहिँ पोखरा पनि र त्यसपछि कस्तो भने अब हाम्रो पोस्ट ग्रेजुएट डिप्लोमा मात्रै गर्दाखेरि गरेर बसिरहनु गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अनि पछि क्यान्सर अस्पताल भरतपुरमा चाहिँ बिबी कोइराला मेमोरियल क्यान्सर अस्पताल आउने भयो र त्यसको लागि चाहिँ अङ्कोलोजीमा पनि विज्ञापन गरिएको थियो र मैले त्यहाँ एप्लाई गरेर चाहिँ मैले अङ्कोलोजी पनि शरीर पनि नेपालमा त्यति डेभलप भएको थिएन त्यति बेला त्यही भएर मैले चाहिँ MD गरेर चाहिँ अनि मैले दिएँ त्यसले गर्दाखेरि चाहिँ म ENT विषयको हिसाबले र म क्यान्सर विषयकै भयो तर एउटा राम्रो कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाल यो एसिया मुलुकहरूमा हाम्रो नेपालमा भारतमा चाहिँ हाम्रो हेड एन्ड नेक क्यान्सर धेरै नै भएको कारणले गर्दाखेरि म ENT पनि पढेको हुनाले र यता अङ्कोलोजी पढेको हुनाले चाहिँ मलाई यसरी चाहिँ यो हेड एन्ड नेक क्यान्सर धेरै पनि भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ सहिलो पनि भएको छ अहिलेको परिपेशलाई हेर्ने अथवा अहिलेको सिचुएसनलाई हेर्ने हो भने धेरै डक्टर साहबहरू होइन विशेषज्ञहरू चाहिँ धेरै बिजी भएको अवस्था पनि छ होइन एउटा जस्तो अहिले अब डक्टर साहब देशमा पनि गभर्मेन्टको सजिलोको हिसाबले गभर्मेन्टले सहयोग बिरामीले गरेको हिसाबले पनि धेरै अवेरनेस प्रोग्रामहरू हेल्थ प्रोग्रामहरूमा छन् होइन जस्तो अहिले ENT को लागि चाहिँ कस्तो अवस्था छ कस्तो सहयोग भइरहेको छ अवेरनेसको अब ENT अङ्कुरी छोडेर ENT मात्रै कुरा गर्ने हो भने चाहिँ कस्तो भने एक्चुली अब मान्छेहरूलाई चाहिँ ENT भन्दाखेरि जस्तो अब सिम्पल कुरो अहिले नेपालमा धेरै कान पाक्ने छ हामी जसलाई हामी CSOM भन्छौँ क्रोनिक सपरेटिभ ओडेरिस मिडिया तर कस्तो भने यो कान पाक्ने कुरो चाहिँ मामुली कुरा जस्तो भन्ने किसिमले सोचिन्छ जुन कुरो चाहिँ के भने एक्चुली त्यो कान पाक्दाखेरि चाहिँ कान पाक्ने किसिमले बिरामी त्यो बिरामीले चाहिँ कान सुन्न बिस्तारै बिस्तारै कम भएर पछि गएर चाहिँ पुरै डम के अरे कान नसुन्ने पनि हुनसक्छ र कान नसुनेपछि कस्तो हुन्छ भने अब बच्चामा कान नसुने छ भने युजली जुन ल्याङ्ग्वेज सिक्ने छ भनौँ न मान्छेले बच्चादेखि नै एक्चुली ल्याङ्ग्वेज सिक्छ उसले बिस्तारै बिस्तारै बोल्ने हो र बच्चादेखि यदि कान पाक्यो जस फेरि हाम्रो कस्तो शरीरमा कस्तो भने कानमा तेल हाल्ने चलन पनि छ त्यसले गर्दाखेरि चाहिँ के कानमा यदि कुनै किसिमले इन्फेक्सन भएर परेको परेछ र तेल हालिसकेपछि त उसले त के भने कान सुन्दैन र कान नसुनेपछि उसले बोल्न पनि सिक्दैन र पछि गएर उसले जिन्दगीभर नै उसको अप्ठ्यारो हुन्छ र त्यस्तो कुरादेखि लिएर अब अर्को चाहिँ कस्तो भने अब यो नाक बाँझे बन्द हुने यो साइनसाइटिसको कुरा छ त्यसपछि चाहिँ यो बच्चाहरूलाई बोल्नलाई यो ल्यारिङ्सको प्रब्लमहरू भएर बिना बच्चाहरूले जुन बोल्न अप्ठ्यारो हुन्छ या ठुलो मान्छेलाई पनि बोल्नु अप्ठ्यारो हुन्छ यी सब कुरो चाहिँ कस्तो भने अब भनौँ न अब यो सब कुरोमा चाहिँ के भने गभर्मेन्टले चाहिँ ENT अलिकति चाहिँ अरू सब्जेक्टभन्दा ENT चाहे त्यो गभर्मेन्ट लेभलमा होस् चाहे चाहिँ नन गभर्मेन्ट लेभलमा अलिकति जुन ENTले जुन पाउनुपर्ने चाहिँ इम्फेसिस पाउनुपर्ने त्यो चाहिँ नपाएको हो जस्तो लाग्छ तर कमी भयो हजुर तर पहिलाको भन्दा चाहिँ हाम्रो धेरै राम्रो सर्भिस चाहिँ भइसकेको छ हजुर जस्तो अब अहिले ENTको पनि हामी कुरा गरौँ होइन जस्तो एउटा बिरामीले ENTको समस्या लिएर आउँदाखेरि हजुरकोमा कस्तो खालको समस्या लिएर आउँछ के समस्या चाहिँ हुनसक्छ अब ENTी भन्ने बित्तिकै हामी नाक कान घाँटीकै रोग र समस्या नै लिएर हजुरकोमा आइरहेको
अब मैले यसलाई दुई किसिमले लिन्छु किनभने दुईवटा विशेषज्ञता भएको हुनाले एउटा चाहिँ साधारण चाहिँ हामीले इएनटीमा प्राइस गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मेनली मान्छेहरू धेरै चाहे चाहिँ बच्चाहरू चाहे चाहिँ ठुलोहरू चाहिँ कान पाकेर आउनुहुन्छ त्यो चाहिँ हामी ओरेन्ज मिडियामा ल्यायो भने त्यो चाहिँ खासमा जालीभन्दा भित्रपट्टिको रोग र धेरै बिरामीहरू त्यस्तो हुनुहुन्छ कसैको एउटा कसैको दुइटै हुने हुन्छ र दुइटा जसको दुइटा हुन्छ उहाँलाई चाहिँ सुन्न चाहिँ कठिन भएको हुन्छ अर्को चाहिँ समस्या भनेको चाहिँ यो नाकको समस्या लिएर धेरै आउने हुन्छ त्यसमा चाहिँ नाक बन्द हुने नाकबाट चाहिँ हाँसी आउने नाकबाट चाहिँ पानी बग्ने या चाहिँ कहिले कहिले सिगन बग्ने त्यस्तोहरू पनि बिरामीहरू धेरै आउनुहुन्छ त्यसपछि मुख र घाँटीमा चाहिँ मुख दुख्ने मुखको भित्रपट्टि ओरल क्याभिटी भन्छ मुखभित्रको दुख्ने र घाँटी दुख्ने र आवाज चाहिँ धोद्रो हुने यी सब कुरो चाहिँ अब यी सब कुरो लिएर बिरामीहरू आउने गर्नुहुन्छ र कहिलेकाहीँ चाहिँ के भने बिरामीहरू ब्लिडिङ लिएर पनि आउनुहुन्छ नाकबाट ब्लिडिङ लिएर कानबाट ब्लिडिङ लिएर त्यसै पनि आउने गर्नुहुन्छ तर यी सबै कुराहरू हुने बित्तिकै सबै चाहिँ तर यी लक्षणहरूमध्ये चाहिँ केही चाहिँ क्यान्सरको पनि हुनसक्छ र क्यान्सर कुरा गर्दाखेरि चाहिँ हामीले इएनटीमा या हेड एन्ड नेकमा चाहिँ क्यान्सर कुरा गर्दाखेरि चाहिँ कस्तो भने जिब्रोमा जिब्रो मुखतिर चाहिँ घाउ हुनेदेखि लिएर कुनै चाहिँ डल्लो हुने त्यसपछि चाहिँ खाना अप्ठ्यारो हुने त्यसपछि चाहिँ स्वर चाहिँ धोद्रो हुने नाकबाट रगत आउने यी सबै लक्षणहरू चाहिँ र कानबाट चाहिँ पिपाउने या कान सुन्ने यी सबै लक्षणहरू चाहिँ क्यान्सर पनि हुनसक्छ र म खालि यहाँबाट एउटा अनुरोध गर्न के चाहन्छु भन्दाखेरि यी सबै कुनै पनि लक्षण हुँदाखेरि चाहिँ त्यो लक्षण हुने बित्तिकै क्यान्सर भइहाल्यो भने त होइन तर तर चाहिँ यो क्यान्सर एक त त्यसै पनि त्यो रोगको इलाज गर्नु पऱ्यो र यदि क्यान्सर हो भने क्यान्सर सम्बन्धी हुनाले कति क्यान्सर भनौँ अब कान पाकिरहेको छ यो यस्तै हो नर्मल भनेर छोड्नु भएन क्यान्सर हो कि होइन भनेर पनि छुट्याउनु पऱ्यो र क्यान्सर होइन भने पनि अरू हिसाबले चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो त्यो कुरामा हामी अलिकति सचेत भयो भने चाहिँ धेरै क्यान्सरबाट बच्न सक्छौँ र अहिले यहाँको जानकारीलाई के भन्दाखेरि चाहिँ हाम्रो यो एसिया कन्ट्री जुन हाम्रो नेपाल भारत बङ्गलादेशमा चाहिँ पुरुषहरूमा हुने सबभन्दा बढी क्यान्सरहरू चाहिँ यो हेड एन्ड नेकमा र त्यसको कारक तत्त्व चाहिँ भन्दाखेरि चाहिँ यो जुन टोब्याको जन्य सुतीजन्य पदार्थहरूको सेवन चाहे चाहिँ त्यो सुती आफै खाने हामी खैनीको माध्यमबाट यो मुखमा हालेर या चाहिँ पानमा हालेर खाने या चाहिँ पान परागमा हाल्ने खाने र त्यसपछि चाहिँ यो धुम्रपान यो सबैले गर्दाखेरि चाहिँ यो हाम्रो एसिया मुलुकमा चाहिँ हेड एन्ड नेक क्यान्सर जुन इएनटीको क्यान्सरहरू चाहिँ एकदम बढी मात्रामा पाइएछ र अब हामीले कुरा गर्नुपर्दाखेरि नाक कान घाँटीकै रोगबाटै हामी सुरु गरौँ होइन जस्तो के छ अहिले अब नेपालको परिवेशलाई हेर्ने बिरामीको समस्यालाई हेर्ने हो भने नाक कान घाँटीको समस्याले र बिरामीहरू हजुरकोमा कस्तो खालको समस्याहरू लिएर आइरहेका छन् अब कानको कुरा गर्दाखेरि चाहिँ हामी नाक कान घाँटीको तिन भागमा विभाज गर्छौँ अब कानको कुरा गर्दाखेरि चाहिँ के भने मेन चाहिँ कान दुख्ने अनि कान पाक्ने र त्यसपछि चाहिँ कान सुन्न कम हुने मेन चाहिँ समस्याहरू छन् अब त्यो विभिन्न कारणले कस्तो भने यो कानमा चाहिँ हामीले तिन भागमा विभाजित गर्छौँ यो जालीभन्दा बाहिर जालीको भित्र र अझै भित्र नसाको भागमा त्यो तिनैबाट चाहिँ त्यस्तो यो सिम्टमहरू चाहिँ हुनसक्छ भने चाहिँ अर्को चाहिँ नाकको कारणले गर्दाखेरि चाहिँ नाक बन्द हुने नाकबाट चाहिँ पानी आउने हाँसी आउने र त्यसपछि चाहिँ साइनोसाइटिस भनेर भनौँ नाकबाट चाहिँ पहेँलो सिगान बग्ने त्यस्तो पनि हुनसक्छ त्यसले गर्दाखेरि टाउको दुख्ने पनि हुनसक्छ र अर्को चाहिँ अब मुखमा घाँटी मुखमा र घाँटीले कारणले गर्दाखेरि चाहिँ रगत आउने घाँटी दुख्ने खाना अप्ठ्यारो हुने त्यसपछि चाहिँ यो स्वरमा चाहिँ अलिक परिवर्तन भएर स्वर चाहिँ धोत्रो जस्तो हुने त्यस्तो चाहिँ हुनसक्छ जस्तो ब्लिडिङको पनि कुरा गर्नुभयो होइन एउटा नाक कान घाँटीबाट जस्तो नाकबाट कानबाट ब्लिडिङ हुने समस्या चाहिँ कुन अवस्थामा आउन सक्छ अब कस्तो हुन्छ भने साधारण चाहिँ कहिलेकाहीँ अब ब्लड प्रेसरको मान्छेले मान्छे हुनुहुन्छ भने चाहिँ धेरै ब्लड प्रेसर कहिलेकाहीँ बढ्यो भने नाकको साधारण सानो जुन नसा छ त्यो फुटेर पनि कहिलेकाहीँ जग्गा आउन सक्छ त्यो चाहिँ जुन चाहिँ हामी ब्लड प्रेसर घटाएर चाहिँ साधारण दबाई गरेर पनि त्यसलाई कम गर्न सक्छौँ भने चाहिँ कहिलेकाहीँ नाकको नाकभित्र र नाकको भित्रपट्टि एउटा चाहिँ नाजोफेरिङ्स भन्ने चिज हुन्छ त्यहाँ कुनै मासु बढेर पनि रगत आएको हुनसक्छ त्यो चाहिँ हामीले चाहिँ के भने त्यस्तो रगत आयो भने चाहिँ हामीले निदान गर्नुपर्ने हुन्छ कि त्यो चिज चाहिँ के भएर भएको साधारण मात्रै पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ हामीलाई टन्सिलाइटिस भएर पनि कहिलेकाहीँ थोरै रगत आउन सक्छ खोकीमा या जिरोबाट पनि कहिले रगत आउन सक्छ हाम्रो जिरोमा साधारण इन्फेक्सन भएर पनि तर चाहिँ के भने त्यस्तो रगत आयो भने चाहिँ हामीले त्यो साधारण रोग भयो भने त्यसको पनि इलाज गर्नु पऱ्यो र यदि क्यान्सर हो कि होइन भनेर पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ हजुर मैले सुनेको चाहिँ डाक्टर साहबसँग राखिहालौँ जस्तो नाक कान घाँटीको समस्या हुँदाखेरि चाहिँ माइग्रेन पनि हुनसक्छ है भन्ने छ होइन कतिको सत्य हो यो सोच अब नाक कान घाँटीको कारणले गर्दाखेरि चाहिँ टाउको दुख्ने चाहिँ हुन्छ साधारणतया युजली चाहिँ यो जुन नाकको कारणले नाक बन्द हुँदाखेरि र नाकको कस्तो भने नाकको छेउछाउमा चाहिँ हाम्रो साइनस हुन्छ यो गालाको भित्रपट्टि चाहिँ हाम्रो साइनसहरू हुन्छ यहाँ चाहिँ साइनस हुन्छ अर्को यहाँ फ्रन्टल साइनस भन्ने हुन्छ त्यो साइनसहरूमा चाहिँ कुनै किसिमको इन्फेक्सन भयो भने हामी साइनसाइट भन्छौँ र त्यो साइनसाइट भयो भने पनि टाउको दुख्ने चाहिँ हुन्छ र नाक बन्द हुँदाखेरि चाहिँ सासबाट मुखबाट सास फेर्दाखेरि पनि नाकको भित्र मासु बढेर या चाहिँ एलर्जी भएर पनि टाउको दुख्न सक्छ तर त्यो माइग्रेनसँग माइग्रेन
माइग्रेन हुँदाखेरि त टाउको माइग्रेन पनि टाउको दुख्ने हो तर माइग्रेनको मेकानिज तर माइग्रेन चाहिँ एसएस चाहिँ माइग्रेन चाहिँ हुँदैन तर टाउको दुख्नु चाहिँ सक्छ टाउको दुख्नुले नै हाम्रो सोच चाहिँ माइग्रेन भएको हो कि भन्ने भएको हो कि होइन माइग्रेन माइग्रेन चाहिँ खासमा चाहिँ अब हेडेक र माइग्रेन चाहिँ अलिकति बेग्लियो तर माइग्रेनमा हेडेक चाहिँ हुन्छ तर सबै हेडेक चाहिँ माइग्रेन चाहिँ होइन यसको लक्षण पनि थाहा पाउन हामी कस्तो खालको लक्षणहरू माइग्रेनमा हजुर माइग्रेनमा चाहिँ साधारण कस्तो छ भने कुनै पनि अलिकति यो साइकोलोजिकली सेन्सिटिभ मान्छेहरूलाई अलिकति कहिलेकाहीँ चाहिँ अब टिभी हेर्दाखेरि या कुनै लाइटिङ हेर्दाखेरि या कुनै चाहिँ साइकोलोजिकल केही ट्रमाहरू पऱ्यो भने चाहिँ उहाँहरू चाहिँ त्यो एकतिरको इजुअली चाहिँ हाफ भनौँ न फेसको एकातिरको टाउको दुख्ने हुन्छ त्यो चाहिँ स्पाजमेटिक टाइप हुन्छ एकपल्ट सिधा सिधा तरिकाले नदुखेर चाहिँ अलिकति भनौँ न अलिकति यो मुटु गर्छ जस्तो त्यस्तो किसिमको दुखाइ हुन्छ र त्यो चाहिँ कस्तो भने त्यो जुन किसिमको त्यसले ट्रिगर गर्छ भनौँ न जुन अब हामीले कहिले टिभी हेर्दाखेरि जुन टिभीको लाइट हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो त्यस्तो माइग्रेन चाहिँ प्रेसपिट हुनसक्ने या कुनै पिर पऱ्यो या त्यस्तो त्यस्तो चाहिँ हुनसक्छ कहिलेकाहीँ यो स्वर दबाईको समस्याहरू पनि हामीले सुनेका छौँ होइन जस्तो घाँटीको समस्या हुँदाखेरि कस्तो किन हुन्छ यो समस्या अब यो स्वर परिवर्तन हुनुलाई चाहिँ हामी चाहिँ होर्सेस भन्छौँ यो स्वर परिवर्तन हुने चाहिँ साधारण स्वर परिवर्तन चाहिँ कस्तो भने हाम्रो टिचरहरू सिङ्गरहरू नेताजीहरू जब चाहिँ धेरै आवाज धेरै जोडले बोल्नुहुन्छ त्यसलाई चाहिँ मिसयुज धेरै बोल्ने र बोल्ने भन्दाखेरि के भने उहाँले मिसयुज गरेको हो त्यो जस्तो के भने राम्रो सिङ्गरहरूले जतिसुकै टोनमा गाना गाए पनि उहाँहरूको चाहिँ घाँटी बस्दैन किनभने उहाँहरू धेरै ट्रेन फर द्याट त्यो जस्तो जुन भोकल कर्ड जुन चल्छ हाम्रो बोल्दाखेरि त्यो भोकल कर्डलाई उहाँहरूले चाहिँ त्यो सिकेर त्यसलाई स्ट्रेट नपर्ने गरी गाउनुहुन्छ त्यस कारण चाहिँ खासमा भोर्सेस हुँदैन तर अब सिङ्गरहरूले राम्रोसँग यदि ट्रेनिङ पाउनुभएको छैन भने यो नेताजीहरूले चाहिँ धेरै जोडले भाषण धेरै बेरसम्म भाषण गर्नुभयो भने चिचा या टिचरहरूले चाहिँ धेरै चुचाएर भाषण गरे भने चाहिँ होसेस हुनसक्छ र त्यो होस् चाहिँ कस्तो तर चाहिँ टेम्पररी हुन्छ र त्यसको चाहिँ एउटा म त्यसमा एउटा कुरो के भनिहाल्छु धेरै हामी जनमानसमा र इभन केही डक्टरहरू डक्टर साहबहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यस्तो सोलेर गयो भने चाहिँ गार्गलिङ गर्ने भनेर दबाई दिनुहुन्छ जुन गार्गलिङ गर्दाखेरि घरेर गर्नुपर्छ खासमा त्यसले गर्दाखेरि चाहिँ झन् त्यो होसेस चाहिँ बिग्रिन्छ जुन लेरिन्जाइटिसको टाइममा चाहिँ त्यो घरेर गर्नु हुँदैन र त्यसो समयमा चाहिँ के भने भोइस टेस्ट गर्नुपर्छ भनेको चाहिँ नबिर्कन बसे कुनै पनि ठाउँमा इन्फेक्सन भयो भने त्यो चाहिँ नबसी त्यसलाई रेस्ट गऱ्यो भने चाहिँ निको हुने सम्भावना बढी हुन्छ त्यस कारण चाहिँ त्यो केसमा चाहिँ हामीले चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ र पहिला चाहिँ इन्फेक्सन धेरै भयो भने एन्टिबायोटिक खानुपर्ने हुन्छ तर चाहिँ खालि भोइस मिसयुज भएर या धेरै ओभरयुज भएर भएको छ भने चाहिँ दुई चार दिन आराम गर्ने बित्तिकै ठिक भइहाल्छ तर त्यो सँगसँगै के भन्दाखेरि यदि चाहिँ कसैलाई राम्रो भोइस भइरहेको थियो बिस्तारै होर्सेस भयो स्वरमा परिवर्तन भयो र त्यो परिवर्तन चाहिँ बिस्तारै बढ्दै गयो भने चाहिँ ल्यारिङ्सको जुन हामी यो हाम्रो आवाज निस्किने ठाउँ छ त्यहाँको चाहिँ कुनै किसिमको ब्रेन ट्युमर या क्यान्सर पनि हुनसक्ने सम्भावना भएको कारणले यदि धेरै दिनसम्म रहिरह्यो भने चाहिँ त्यो चाहिँ यदि क्यान्सर हो कि होइन भनेर छुटाउनु पनि जरुरी हुन्छ हजुर यसको पनि हामीले सिम्टम थाहा पाउन सक्छौँ त जस्तो घाँटीको अहिले यहाँले बताइसक्नु भएको छ होइन जस्तो धेरै लामो समय बोल्नुपर्ने आफ्नै बाध्यता पनि हुनसक्छ आफ्नो प्रोफेसनलको हिसाबले पनि मान्छेलाई समस्या परिरहेको हुन्छ होइन कसरी थाहा पाउन सक्छ यसको सिम्टमहरू के सिम्टम चाहिँ अब कसो भने त्यो आफ्नो जुन नर्मल आवाज छ त्योभन्दा परिवर्तन भइहाल्छ परिवर्तन हुन्छ र परिवर्तन चाहिँ कस्तो भने जस्तो आज धेरै बोलेको छ भने चाहिँ आज एकदम धेरै स्वरमा परिवर्तन भयो तर भोलि बिहान रातभरि उहाँले राम्रोसँग सुत्नु भने भोलि बिहान चाहिँ अलिकति आवाज इम्प्रुभ भइसकेको हुन्छ या पुरै पनि इम्प्रुभ हुनसक्छ या अलिअलि मात्रै इम्प्रुभ भएको र त्यस्तै गरेर अलिकति अब चार पाँच दिन त्यस्तो भनौँ न कहीँ चुनाउ सुनाउ छ धेरै दिनै बोल्नुभएको छ भने केही दिन लाग्नु सक्छ तर त्यो बिस्तारै कम चाहिँ हुँदै जान्छ आराम गऱ्यो भने तर चाहिँ यदि क्यान्सर हो भने चाहिँ त्यो कम हुने होइन कि झन् बिस्तारै जति दिन प्रतिदिन बढ्दै जाने सम्भावना हुन्छ त्यो बढ्यो भने चाहिँ एकपल्ट चाहिँ चेकअप चाहिँ गर्नु जानु जस्तो सिम्टम हामीले थाहा पायौँ होइन हजुरले अहिले भनिहाल्नुभयो त्यो सिम्टम हामीले थाहा पाएर चेकअपमा अथवा उपचारमा जाँदाखेरि चाहिँ क्यान्सरबाट बच्ने सम्भावना भयो होइन क्यान्सरबाट बच्ने भन्दा पनि क्यान्सर भइसकेको छ भने छिटो डायग्नोसिस हुने भयो र छिटो डायग्नोसिस भयो भने चाहिँ निको हुने सम्भावना पनि बढ्यो हजुर हजुर भनेपछि उपचारमा ढिला भएपछि हामी क्यान्सरको स्टेज लिएर जाँदाखेरि चाहिँ उपचार लङ टाइमसम्म लिनुपर्ने अवस्था पनि हुने हजुर क्यान्सर भइसकेको छ भने क्यान्सरको चाहिँ कसरी सुरु अवस्थामा भयो भने चाहिँ कुनै एक मोडालिटीको ट्रिटमेन्ट गरेर पनि क्यान्सर निको हुनसक्छ भने चाहिँ त्यही क्यान्सर चाहिँ ढिलो अवस्थामा भयो भने चाहिँ हामीले जस्तो हाम्रो यो क्यान्सरको ट्रिटमेन्टमा चाहिँ हाम्रो मेन भूमिका खेल्ने भनेको चाहिँ हाम्रो अपरेसन गर्ने हो रेडिएसन दिने हो जसलाई हामी रेडियोथेरापी भन्छौँ र त्यसमा चाहिँ केही दबाईहरू दिनुपर्ने हुन्छ त्यसलाई हामी केमोथेरापी भन्छौँ यो तिनवटा चाहिँ हामी मेन मोडालिटी अफ क्यान्सर ट्रिटमेन्ट भनेर भन्छौँ यो तिनवटा मध्ये चाहिँ कस्तो भने यसुको अवस्थामा भनौँ अब जिब्रोमा या चाहिँ भित्र घाँटीमा पनि सानो घाउ भयो भने चाहिँ हामी रेडियोथेरापी दिएर मात्रै या सर्जरी मात्रै गरेर पनि निको गर्न सक्छौँ भने त्यही चाहिँ क्यान्सर चाहिँ अलिकति ढिलो भएर
आयो भने चाहिँ हामीले चाहिँ एउटा मात्र नभएर दुईटा या तिनटै पनि हामीले प्रविधि अप्नाउनु पर्ने हुन्छ र त्यो लामो समय पनि जान्छ धेरै पैसा पनि खर्च हुन्छ र त्यसपछि निको हुनु पनि गाह्रो हुन्छ त्यस कारण सुरुको अवस्थामा क्यान्सर यदि पत्ता लगाउन सक्यो भने चाहिँ थोरै पैसामा थोरै समयमा र निको हुने सम्भावना पनि पर्छ उपचार लिन सकियो जस्तो जस्तो नाकान घाँटीको समस्यामा चाहिँ बहिरोपन पनि यहाँको बिरामीहरू हुनुहुन्छ होला होइन हामीले सरल भाषामा बुझ्नु पर्दा बहिरोपन के हो के छ हो त अब बहिरोपन भन्दाखेरि चाहिँ कस्तो भने अब हजुर जसरी नर्मल सुन्नुपर्ने जुन हामीले नर्मल आवाज गर्दाखेरि सुन्नुपर्ने हुन्छ सबैले र त्यो कुनै अब कुनैले हामीले नर्मली आवाजले बोल्दाखेरि पनि यदि सुन्नु भएन कसैले सुन्नु भएन भने चाहिँ त्यो चाहिँ बहिरोपन हो र तर त्यो बहिरोपनको चाहिँ डिग्री हुन्छ कति कति धेरै बहिरोपन अब बहिरोपनको मैले कारण बताउनु पर्दाखेरि चाहिँ कस्तो भने हाम्रो यो जुन कान छ त्यसको चाहिँ बाहिरपट्टि चाहिँ हामी एक्सटर्नल इयर बाहिरी कान भन्छौँ एक्सटर्नल इयर त्यसपछि जाली हुन्छ हाम्रो आवाज चाहिँ कसो भने आवाज गएर त्यो जालीमा ठोकिसकेपछि जालीले जालीको भित्रपट्टि सानसानो हड्डीहरू हुन्छ र त्यो जाली थर्केपछि त्यो हड्डी पनि तिनवटा हड्डी हुन्छ त्यो हड्डी चलिसकेपछि भित्र गएर नसरा छुने हो भनेपछि कुनै पनि ठाउँमा चाहिँ कुनै किसिमको चाहिँ भनौँ एबनर्मलिटी भयो भने कान सुन्नु कम हुन्छ त्यस कारण सबभन्दा पहिला के भने साधारण हाम्रो कहिले कस्तो छ भने यो जालीको बाहिरपट्टि चाहिँ यदि कानीगुजी भरेर भरियो टम्म भरियो भने पनि हामी कान कम सुने हुन्छौँ र त्यो चाहिँ के भने डक्टर गएर देखाइसकेपछि यदि कानीगुजी छ भने कानीगुजी उहाँले चाहिँ यदि कडा छ भने नरम पारेर या नरम छ भने त्यसरी निकाल्न मिल्छ र यदि कडा छ भने हामीले चाहिँ त्यसलाई नरम पारेर निकाल्नु पर्ने हुन्छ त्यो निक्लेपछि उहाँको कान सुन्न नरम भइहाल्छ त्यो तपाईँले कस्तो अनुभव पनि हुन्छ जस्तो कहिले हामी स्विमिङ गरिसकेपछि पानी पर्छ नि भित्र केही डम्बस्तो हुने हुन्छ त्यस्तो भयो भने चाहिँ त्यो साधारण कुरा भयो त्यो निको भइहाल्छ तर यदि पहिला कुनै इन्फेक्सनले या कुनै ट्रमा भनौँ जस्तो कसैले कान कोडाउँदाखेरि या कसैले थप्पड हान्दाखेरि त्यस्तो गरेर या एकदम जोडले ब्लास्ट बमहरू ब्लास्ट धेरै आवाज ठुलो आवाज गर्दाखेरि चाहिँ जालीमा पल परेको हुनसक्छ जालीमा पल परिसकेपछि के हुन्छ भने हाम्रो आवाजले जुन जाली थर्काउनु पर्ने हो त्यो जाली थर्काउन नसकिसकेपछि चाहिँ हाम्रो कान सुन्न कम हुन्छ त्यस्तो भयो भने चाहिँ यदि भित्र इन्फेक्सन कन्ट्रोल गरेर हामीले जालीलाई टाल्न पनि सक्छौँ त्यसलाई मिनिङ्गोप्लास्टी भन्छ त्यो गरेर पनि हामी निको पार्न सक्छौँ र त्यसपछि चाहिँ अर्को चाहिँ के भने जालीको भित्रपट्टि जुन हड्डीहरू मैले भने तिनवटा हड्डी जुन चल्नुपर्ने कुनै कारणले गर्दाखेरि त्यो हड्डीहरू चाहिँ डिजेनेरेटिभ भएर चाहिँ त्यो हड्डी राम्रोसँग चलेन भने पनि कान सुन्न कम हुनसक्छ त्यो पनि निको पार्न सकिन्छ र त्योभन्दा भित्रपट्टि चाहिँ नसा हुन्छ त्यो नसा चाहिँ कसरी नसाले ब्रेनसम्म जानुपर्छ त्यो नसा अनि ब्रेनले सुन्ने खास ब्रेनले एप्रिसिएट गर्ने हो र त्यो कुनै कारणले गर्दाखेरि नसा कमजोर भयो चाहे चाहिँ भनौँ न पहिला मेनिन्जाइटिस भएर या टाइफाइड फिभर भएर सानोमा भएको छ भने चाहिँ त्यो चाहिँ नसा कमजोर भएको हुन्छ त्यो नसा भएको कमजोर छ भने चाहिँ त्यसलाई चाहिँ निको गर्न अलिकति गाह्रो हुन्छ र आजकल चाहिँ विभिन्न प्रविधिहरू चाहिँ आइरहेछ के छ उपचारपट्टि लागौँ न त हामी कस्तो खालको उपचार छ कति लामो समयसम्म उपचार होइन अब मैले अघि भने जस्तो के भने कानीगुजीले भरेर मात्रै कान सुन्न कम भएको छ भने त त्यो निकालेपछि निको भइहाल्यो यदि जाली छ भने चाहिँ जालीमा पर परेछ भनेर भित्र यदि इन्फेक्सन छैन भने चाहिँ त्यसको लागि चाहिँ कस्तो गर्नुपर्छ भने जाली टाँस्नुपर्छ मतलब अर्को ठाउँबाट चाहिँ अलिकति सानो जाली झिली जस्तो निकालेर टाँस्नुपर्छ त्यो चाहिँ त्यस्तो खास गाह्रो हुँदैन तर त्यसमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने उसलाई रिपिटेडली इन्फेक्सन भइरह्यो भने त त्यो जाली लिँदैन त्यसलाई त्यो हुन्छ त्यो पनि छैन अब मेन समस्या चाहिँ के भने जुन मैले अघि भने जुन नसाको कमजोरी भयो भने चाहिँ त्यसलाई चाहिँ निको गर्न पनि गाह्रो र धेरै खर्च गर्ने चाहिँ त्यस्तो छ हजुर हजुर भनेपछि एक्सपेन्सिभ पनि भयो होइन जस्तो अब सुरुकै अवस्थामै जचाउँदाखेरि अथवा उपचार लिँदाखेरि सजिलो पनि हुने भयो होइन बमसार रोग पनि हो भनिन्छ नि डक्टर साहब के छ यो बहिरोपन कानको समस्या चाहिँ कतिको छ त्यस्तो बहिरोपन चाहिँ त्यति चाहिँ वंशानुगत चाहिँ हुँदैन त्यति धेरै भनेपछि आफ्नै कारणले शरीरको बनावटमै भर पर्ने भयो होइन हामी क्यान्सर रोगको पनि कुरा गरौँ डक्टर साहब होइन अहिले कस्तो अवस्था छ नाकान घाँटीको जुन समस्याको लागि चाहिँ होइन यहाँले सुरुको अवस्थामा र अहिले पनि धेरै बिरामीहरूको अनुभव लिइसक्नु भएको छ समस्या र उपचारको लागि होइन कस्तो अवस्था छ अहिले क्यान्सरको चाहिँ अब क्यान्सर कुरा गर्दाखेरि कस्तो भने संसारभरि नै क्यान्सरको रोग चाहिँ विभिन्न कारण गर्दाखेरि क्यान्सरको इन्सिडेन्ट हुन्छ हामी इन्सिडेन्स एकदम बढ्दै गइरहेको छ र 2012 सन् 2012 चाहिँ करिब करिब 1,40,00,000 मान्छेहरू चाहिँ क्यान्सरबाट पीडित भएको छ र करिब करिब चाहिँ 85,00,000 मान्छेहरूको मृत्यु भएको छ क्यान्सरको कारणले गर्दाखेरि र त्यो संसारभरि नै बढ्दैछ भने अब गएर चाहिँ कस्तो देखिया छ भन्दाखेरि अहिले हाम्रो चाहिँ अब 2 दशकभित्र चाहिँ करिब करिब 2,20,00,000 मान्छेहरू चाहिँ यो क्यान्सरबाट पीडित हुँदैछन् र त्यसको चाहिँ 2/3 मान्छेहरू चाहिँ हामी जस्तो गरिब मुलुकको मान्छेहरू चाहिँ पीडित हुँदैछन् र नेपालको कुरा गर्दाखेरि चाहिँ हामी नेपालमा चाहिँ यति नै क्यान्सर भनेर भएको चाहिँ हामीलाई अवस्था छैन हाम्रो के छ भने हामीले जुन यो सबै जनताको माझमा गएर हामीले चाहिँ कुनै पनि हाम्रो चाहिँ स्ट्याटिस्टिक छैन तर हाम्रो अहिले नेपालमा चाहिँ के छ भने हस्पिटल बेस्ड स्ट्याटिस्टिक लिएको छौँ 8-9 हस्पिटलहरू जुनमा चाहिँ क्यान्सरको केसहरू धेरै आउने ठाउँमा जस्तो भनौँ कुरा गर्दाखेरि चाहिँ अब भरतपुरको चाहिँ बिबी गुरुमेर क्यान्सर अस्पताल भयो त्यसपछि भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल टिचिङ हस्पिटल वीर अस्पताल यस्तो जहाँ जहाँ धेरै बिरामीहरू आउनुहुन्छ त्यस्तो त्यस्तोको त्यो हस्पिटलमा आएको बिरामीहरू हेर्दाखेरि चाहिँ
अहिले लगभग चाहिँ नेपालमा 50,000 जति बिरामीहरू हुनुपर्ने यो एक्सपेक्टेड छ 50,000 क्यान्सर बिरामीहरू र त्यसमा पनि कस्तो भने हाम्रो यो मुलुकमा चाहिँ अहिले हेडेनिकको कुरा गर्दाखेरि इएनटीको कुरा गर्दाखेरि चाहिँ अहिले करिब करिब पुरुषमा चाहिँ सबभन्दा नम्बर एक क्यान्सर छ यदि मुख हामीले मुख घाँटी नाक कान सबै हामीले घाँटी सबै क्यालकुलेट गर्ने हो भने चाहिँ अहिले नम्बर वान क्यान्सर छ त्यसपछि चाहिँ फोक्सो क्यान्सर देखिन्छ र स्वास्थ्य मान्छेमा कुरा गर्ने हो भने चाहिँ त्यो मुख घाँटीको क्यान्सर चाहिँ अलिक कम देखिएको छ र दुई तिहाई क्यान्सरहरू हेडेनेको क्यान्सर चाहिँ पुरुषलाई हुनेछ पुरुषलाई भएको चाहिँ अवस्था छ तर त्यस कारण चाहिँ के भने अब हामीले त्यसलाई चाहिँ यदि सुरुको अवस्थामा आएको हुनाले अरू क्यान्सरभन्दा यो मुख घाँटी यो इएनटी नाक कान घाँटीको क्यान्सरहरू चाहिँ ठाउँ देखिने भएको कारणले गर्दाखेरि र थाहा पाउनु पनि आफ्नो सिम्टम पनि अलिकति छिटो थाहा पाउन सक्ने हुनाले र चिकित्सकले पनि हेर्दाखेरि चाहिँ छिटो डायग्नोसिस गर्न सक्ने भएको हुनाले यदि अलिकति पनि सचेतना आयो भने चाहिँ त्यो चाहिँ डायग्नोसिस गर्न पनि सजिलो छ र डायग्नोसिस छिटो भएको खण्डमा र राम्रो ट्रिटमेन्ट भएको खण्डमा चाहिँ निको हुने सम्भावना पनि बढी छ यो हेर्नेको हो त्यस कारण चाहिँ अब यहाँहरूलाई मेरो अनुरोध के भने यो चाहिँ यो माध्यमबाट चाहिँ कमिसन पब्लिक थाहा होस् के भने चाहिँ कस्तो कस्तो भयो भने चाहिँ हेर्ने क्यान्सर हुनसक्छ र त्यो चाहिँ छिटो भयो भने र यदि उचित तरिकाले हामीले ट्रिटमेन्ट गऱ्यो भने चाहिँ निको पनि हुनसक्छ न त जनमानसमा कस्तो भने क्यान्सर हुने बित्तिकै नआएछ निकै निकै हुँदैन कि भन्छ उल्टै डराएर बस्ने अवस्था होइन हो त्यसमा चाहिँ त्यसबाट चाहिँ टाढा बस्नु पर्छ नर्मल्ली सोचेर उपचारबाटै छिटो लाग्नु पर्छ र हजुर हो र राम्रो कुरा चाहिँ के छ भने अहिले चाहिँ धेरै ठाउँमा एकदम धेरै नभए पनि तर धेरै ठाउँमा चाहिँ के भने क्यान्सरको ट्रिटमेन्टहरू क्यान्सरको चिकित्सकहरू चाहिँ पहिलाभन्दा धेरै नै राम्रो भइसक्यो राम्रो हुनुभएको छ पर्याप्त रूपमा पुगेको अनुभव गर्नुभएको छ कि छैन होइन पर्याप्त त छैन किनभने चाहिँ यो कस्तो पनि छ तर चाहिँ कस्तो पनि हाम्रो काठमाडौँमा धेरै नै छन् हुनुहुन्छ त्यसपछि चाहिँ अलिकति अब भरतपुरमा चितवनमा भयो त्यसपछि अलिकति पोखरामा हुनुहुन्छ तर अरू नेपालको अरू भागमा इभन सहरहरूमा पनि कम हुनुहुन्छ पहिलाको रेसियोले अहिले अलिकति राम्रो नै अवस्था धेरै विकासहरू पनि चल्दैछ जस्तो नाक कान घाँटीको समस्यामा जस्तो प्रोफेसनल होइन जो अहिले कोही पनि बिजी भएको अवस्था सबैजना व्यस्त भएको अवस्था छ होइन एउटा एउटा कुनै न कुनै प्रोफेसनलमा हामी छौँ नाक कान घाँटीको समस्यालाई बढी यो प्रोफेसनललाई चाहिँ समस्या हुन आउन सक्छ क्यान्सर हुन सक्छ भनेर केही अनुभव बताउन सक्नुहुन्छ यहाँ कस्तो खालको प्रोफेसनललाई बढी यो रोगले सताइरह हुन्छ एउटा त कस्तो भने यो जुन पेन्ट्सहरू जुन केमिकल्सहरूमा काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो हुनसक्ने सम्भावना चाहिँ बढी हुन्छ जस्तो यो कलर रङहरूको प्रयोग एस्पेसरहरूको एस्पेसर हुन्छ नि त्यो एस्पेसरको प्रयोग त्यसपछि चाहिँ धुलोहरू त्यसपछि खानीहरूमा काम गर्ने मान्छेहरूलाई चाहिँ नाक घाँटीको क्यान्सर चाहिँ बढी हुन्छ प्रोफेसनलको कुरा गर्दाखेरि र अर्को चाहिँ कस्तो भने यो भाइरसहरू भयो हुने धेरै धेरै भाइरसहरू चाहिँ कस्तो इभी भाइरस भन्छ इफ्सन भाइरस त्यस्तोलाई या ह्युमन पेपरलो भाइरसहरू भएको छ त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति भनौँ यो सेक्सुअल कन्ट्याक्टहरू धेरै भएको मान्छेलाई पनि यो मुखको घाँटीको क्यान्सर चाहिँ धेरै देखाएको छ प्रोफेसनल भेट्दाखेरि र अर्को चाहिँ के भने हाम्रो जुन मान्छेहरूले धुवामा काम गर्नुहुन्छ नि अब धेरै हाम्रो महिलाहरू चाहिँ धुवामा काम गर्नुहुन्छ त्यो धुवामा काम गर्दाखेरि पनि घाँटीको क्यान्सर नाक र घाँटीको क्यान्सर चाहिँ हुनसक्छ प्रोफेसनलको कुरा गर्दाखेरि चाहिँ त्यस्तो हजुर कसरी बस्ने त हामी अब अब सबभन्दा त के भने हाम्रो जुन काम गर्ने अब यसमा अलिकति मैले के लिन्छु भने यो मुख र घाँटीको क्यान्सरहरूमा चाहिँ यिनीहरूभन्दा पनि प्रोफेसनल मान्छेहरूलाई हुनेभन्दा पनि अरू मान्छेहरू चाहिँ जुन हाम्रो खाना खानपिनमा छ जस्तो भनौँ अहिले मैले भने चाहिँ के अरे शुद्धिजन्य पदार्थको युज होइन त्यो चाहिँ हामीले अब हामी खासमा हटाउन सक्छौँ भनौँ होइन त्यो घट्यो भने एउटा यहाँ जानकारीलाई के भन्न चाहन्छु भने 85% क्यान्सरहरू हेर्नेको क्यान्सर चाहिँ यदि हामीले शुद्धिजन्य पदार्थ चाहे त्यो खैनीको माध्यमबाट होस् चाहे चाहिँ धुम्रपानको माध्यमबाट यदि हामीले कम गर्न सक्यौँ भने 85% भनेको 85% सैकडा 85 चाहिँ हामीले कम गर्न सक्ने अवस्था हेर्ने क्यान्सरको हिसाबमा त्यस कारण त्यो सबभन्दा पहिले गर्नु पऱ्यो अनि अर्को चाहिँ के भने अलिकति जुन हाम्रो सेक्सुअल हेबिटहरू छ त्यो पनि चेन्ज गर्नु पऱ्यो र अर्को कुरा के भने यो धुम्रपान यो र यो शुद्धिजन्य पदार्थको सेवन र चाहिँ अल्कोहल हामीले मद्यपानले गर्दाखेरि चाहिँ क्यान्सर चाहिँ दोबार हुने होइन कि त्यसलाई झन् त्यो सिनोजेटिक भन्छौँ हामी त्यबार हुने सम्झ हुन्छ त्यस कारण त्यो त्यो छ र त्यसपछि चाहिँ अनि त्यसपछि यो प्रोफेसनको कुरा गर्दाखेरि चाहिँ कस्तो भने जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ राम्रोसँग हाम्रो एयर कन्डिसनको व्यवस्था छै छैन फिल्टरिङको व्यवस्था छै छैन हामीले उचित तरिकाले मास्कको प्रयोग गरेका छै छैनौँ त्यो सबै कुरो जस्तो हाम्रो हातमै कति कुरो काम गर्दाखेरि हातमा हुन्छ हामीले ग्लोभ्सहरू प्रयोग गरेका छै छैनौँ त्यो सबै कुरो हामीले विचार गर्न सक्यो भने चाहिँ हामी धेरै चाहिँ क्यान्सर चाहिँ कम गर्न सक्छौँ हजुर हजुर जस्तो हामी अलिकति बच्चाको रोगपट्टि पनि लागौँ होइन जस्तो एउटा बच्चालाई पातलो सिँगानहरू आइरहेको होइन कानबाट पानी बगिरहेको अवस्था ख्यास ख्यास खोकी लागिरहेको अवस्था पनि देख्नु भएको होला यहाँले होइन एउटा संरक्षणमा बस्ने आमाले चाहिँ त्यस्तो बच्चाको रोगको बारेमा कसरी उसले थाहा पाउन सक्छ बताइदिनुहोस् न यहाँले
अब यो यहाँ चाहिँ एकदम ठिक भन्नुभएको छ नि कान पाक्ने र हामीले हेर्दाखेरि चाहिँ कान बेग्लै चिज र हाम्रो चाहिँ नाकबाट सिकान भर्ने कुरो बेग्लै हेर्दाखेरि चाहिँ बेग्लैले भाग देखिन्छ तर यहाँले म के अनुरोध गरौँ भन्दाखेरि चाहिँ यो नाक कान र घाँटी यो सबै कुरो चाहिँ कस्तो भने खासमा इन्टरकनेक्टेड छ यो के छ भन्दाखेरि यो कानको जारीको भागको भित्री भाग र हाम्रो नाकको भित्री भाग छ ट्युबेसहरू त्यो कनेक्सनै छ र कुनै पनि मान्छेलाई यो कान पाक्ने रोग चाहिँ खासबाट बाहिर कानबाट जाने होइन कि नाकबाट नाकको इन्फेक्सन भयो र साइनसको इन्फेक्सन भयो भने त्यो इन्फेक्सन चाहिँ त्यो ट्युबको माध्यमबाट चाहिँ जारीको भित्री भाग जुन चाहिँ हामीले मिडल इयर भन्छौँ त्यहाँ गएर इन्फेक्सन भएर चाहिँ कान पाक्ने हो र हाम्रो सामाजिक व्यवस्था कस्तो भन्दाखेरि चाहिँ नाकबाट सिङ्गन आएको चाहिँ ठिकै अलिअलि सिङ्गन आएको चाहिँ ठिकै जस्तो किसिमले लिएको छ जुन चाहिँ नर्मल होइन धेरै मान्छेले यस्तो पनि भनेको छ कि मेरो छोरा बच्चाको त नाकबाट सिङ्गनै आउँदैन भनेर पनि कम्प्लेन गर्नुहुन्छ जुन चाहिँ खासमा नर्मल हो सिङ्गन आउनु हुँदैन सिङ्गन कस्तो भने सिङ्गनमा सेक्रेसन हुन्छ तर त्यो ती ड्राई हुनुपर्छ त्यो बाहिर निस्किनु हुँदैन खासमा त्यस कारण चाहिँ आमाहरूले चाहिँ के भने अब बच्चाको सिङ्गन आइरहेछ ठिकै छ अलिकति कहिले काहीँ अब रुवा खोकी लाग्यो अलिअलि आयो दुई चार दिनमा ठिक भइहाल्यो भने त ठिकै छ तर होइन सिङ्गान भइरहेछ अलिअलि ज्वरो आउनु थाल्यो भनेपछि के भने त्यो चाहिँ इन्फेक्सन बढ्दै गएको छ भने त्यसले गर्दाखेरि चाहिँ र हामीले सिङ्गान पुग्दाखेरि जुन एकदम बन्द गरेर जोडले सिङ्गान सफा गर्छौँ त्यसले गर्दाखेरि त्यो जुन प्रेसरले गर्दाखेरि चाहिँ सिङ्गान चाहिँ झन् कानमा पुगेर झन् कान पाक्ने डर हुन्छ अनि त्यो सबले गर्दाखेरि चाहिँ आमाहरूलाई के अनुरोध भने बच्चाहरूलाई चाहिँ यदि चाहिँ त्यस्तो के अरे सिङ्गानहरू धेरै आइरहेको छ भने चाहिँ डक्टरलाई गएर देखाउनुपर्छ र दबाई खाएको खण्डमा निको हुन्छ कुरो अरू कुरो चाहिँ के भने यदि त्यो सिङ्गान त्यस्तो आइरहेको छ बच्चा खेलिरहेको छ तर बच्चा खेल्न त खेल्छ तर के भने कुनै आवाज आयो भने चाहिँ बच्चाले त्यति ध्यान दिँदैन भने चाहिँ उसको कान सुन्न कम भएको हो कि भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तो हामीले बोलाउँदाखेरि बोलाउँछौँ बोलाउँदाखेरि उसले सुनेन या सुनेको जस्तो गरेन भन्दाखेरि कतिले चाहिँ आमाबाउले कस्तो फिल गर्छ भने यसले अटेर गरे हो कि भनेर पनि मान्छेलाई फिलिङ हुन्छ तर चाहिँ हुन्छ चाहिँ के छ भने उसले सुनेकै छैन होला उसले कानै नसुने होला त्यसमा चाहिँ त्यस्तो भएको छ भने या कान बहिरहेछ भने चाहिँ कान बगेको पनि राम्रो होइन त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै कान सुन्नु कम हुँदै जान्छ र पछि त्यो पाल जारीमा पाल पनि ठुलो हुँदै जान्छ त्यसले गर्दाखेरि के भने यदि बच्चामा चाहिँ त्यस्तो छ भने त्यो चाहिँ उपचारतिर लागिहाल्नुपर्छ हजुर एउटा बच्चाको संरक्षणमा बस्ने व्यक्तिले चाहिँ नर्मल्ली हिजो अस्ति के थियो र हेबिटहरू के चेन्ज भयो त्यसमा पनि उसले आफ्नो समस्या भएको छ कि छैन भने पत्ता लगाउन सक्ने विशेषज्ञलाई उपचारमा गयो भने निको हुने अवस्था पनि हुन्छ हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब होइन यहाँ दुईवटा विशेषज्ञ हुनुहुन्छ दुईवटै रोगको उपचार गर्नुहुन्छ नाक कान घाँटी र क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ होइन दुइटैलाई एउटै शब्दमा भन्नुपर्दा कसरी रोगबाट हामी बच्न सक्छौँ कस्तो खालको सन्देश दिन खोज्नुहुन्छ अथवा कस्तो सन्देश छ यहाँले अलिकति सन्देश दिनुहोस् न सर्वप्रथम चाहिँ के भने यहाँले अब यहाँ मैले बोलाएर आफ्नो समय दिनुभयो र मैले आफ्नो केही कुरा राख्नु पाएको म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र अर्को चाहिँ अब हामी जुन अब हाम्रो टेलिभिजन हेरिरहनु भएको सबैलाई एउटा अनुरोध के गर्छु भन्दाखेरि चाहिँ र त नाकान घाँटी हाम्रो अहिले चाहिँ अरू थोकभन्दा नाकान घाँटीलाई चाहिँ अलिकति प्रिफरेन्स पाउनुपर्ने जति महत्त्व पाउनुपर्ने त्यति महत्त्व नपाएको अवस्था छ भने त्यसलाई महत्त्व दिन अनुरोध गर्छु र त्यसलाई कुनै पनि किसिमको चाहिँ चाहे त्यो नाक बन्द हुनेदेखि लिएर हाँसी आउने एलर्जीकाले हाँसी आउनेदेखि लिएर कान बग्ने ज्वरो आउने त्यसपछि चाहिँ कान सुन्न कम हुने कुनै पनि किसिमको सिम्टम लक्षणहरू देखेकोमा चाहिँ सम्बन्धित चिकित्सकहरूमा गएर चाहिँ देखाउनलाई म अनुरोध गर्दछु र अर्को कुरो के भने यो नाकान घाँटीको कुरा गर्दाखेरि चाहिँ अहिले नेपालमा नाकान घाँटीको प्रशस्त चाहिँ क्यान्सरहरू बढिरहेको अवस्था छ र नेपालमा अहिले पुरुषहरूमा चाहिँ नम्बर एक क्यान्सर भएको कारणले गर्दाखेरि चाहिँ यहाँलाई कुनै पनि नाकमा समस्या घाँटीमा समस्या कानमा समस्या भयो भने चाहिँ सम्बन्धित चिकित्सा देखाइसकेपछि र यो यस्तै हो भनेर छोडेर होइन कि किनभने अहिले पहिला जस्तो छैन क्यान्सर चाहिँ पहिला क्यान्सर भयो भने निको हुँदैन क्यान्सर हेज नो एन्सर एन्सरै छैन भने जस्तो छ भने अहिले क्यान्सर धेरै ठाउँमा चाहिँ यदि सुरुको अवस्थामा भने थाहा पायो भने क्यान्सर निको गर्ने अवस्था छ निको हुनसक्छ र त्यो कुरो भन्दै के भने यदि कुनै पनि लक्षण छ यहाँहरूलाई भने चाहिँ सम्बन्धित ठाउँमा गएर देखाउनुहुन्छ त्यसलाई लुकाएर राख्नुभयो भने झन् चाहिँ एकपल्ट बढिसकेपछि चाहिँ निको हुने एकदमै गाह्रो हुने उनीहरूले सुरुको अवस्थामा यहाँलाई लाग्छ भने चाहिँ गएर चाहिँ देखाइहाल्नुपर्ने हुन्छ र वर्षाले क्यान्सर छैन भने पनि राम्रै कुरा हो क्यान्सर छ भने पनि इलाज हुन्छ र इलाज भयो भने निको हुन सक्ने सम्भावना भएकोले त्यस्तोतर्फ ध्यान दिनु चाहिँ मेरो हार्दिक अनुरोध गर्दछु हजुर डाक्टर साहब यति व्यस्त हुँदाहुँदै पनि आएर यति राम्रो स्वास्थ्य परामर्श दिनुभयो म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद गर्छु यहाँलाई पनि धेरै धन्यवाद दिन्छु मलाई समय दिनुभएको दर्शकबिन्द आज हामीले ENT अथवा नाक कान घाँटी रोग र क्यान्सर रोगको बारेमा स्वास्थ्य परामर्श दियौँ र आज हाम्रो साथमा हुनुहुन्थ्यो वरिष्ठ नाक कान घाँटी अथवा वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर गिसुपनिश पसिको हाम्रो साथमा हुनुहुन्थ्यो आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिसा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु हस्त नमस्कार यहाँको साता शुभ रहोस्
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO सर्टिफाइड अल्का अस्पताल प्राली जावलाखेल ललितपुर वी केयर टु केयर